ماده چھوڑ دے ماده چھوڑ دے ہمرا مات پورا کر پورا کر پورا کر ماده ستا چھوڑ دے ماده ستا چھوڑ دے ہمرا مات پورا کر پورا کر پورا کر بیچونے کو نیچے بندا کر بندا کر بندا کر بیچونے تلا ہوشیار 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 بیچونے تلا ہوشیار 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 हामी किसानको समस्याहरूलाई यो सरकारले सुन्दैन भने आज हामी यहाँ छौँ भनेर ती सम्पूर्ण ठुला पार्टीका नेताहरू काठमाडौँको सिंहदरबारमा रत्नपरकमा माइती घर मण्डलमा हामी यहाँ छौँ हजुर भनेर नारा लगाएर बस्छन् भने हामी किसानहरू आज यहाँ छौँ हाम्रो माग सरकारले सम्बोधन गरोस् सम्पूर्ण हामी जनताहरूले नेपालीहरू अथवा सम्पूर्ण मानवहरूले खाने चिज हाम्रो माटोमा उत्पादन हुन्छ त्यो माटोलाई खनी खोर्सी गर्ने हामी किसानहरू आज बारीमा गएर हाम्रो कुटो कोदालो गर्न छोडेर हामी यहाँ सडकमा आउन बाध्य भएका छौँ। प्रजातन्त्र आयो सकियो, राजतन्त्र पनि फाल्यो, गणतन्त्र पनि फाल्यो, तर देशको किसानको स्थिति जस्ताको तस्तै छ। तपाईँहरू सबैलाई थाहा छ नि जुन जोगी अहिले कानै चिरेका, कसैले केही माखै नमार्ने कि झन् किसानलाई त यस्तो गर्ने कि हामी कल्पना पनि गर्न सक्दैन। कसरी व्यक्त गर्ने होला? उत्पादन गरेको चिज बजार पाउँदैन, अब भनेको बेलामा मल पाउँदैन, औषधि पाउँदैन, बिउ पाउँदैन, अब कसरी गर्ने होला है? कहिलेकाहीँ फिल्म फिल्म हलमा फिल्म नहेरे पनि पुग्छ, खेलकुद नभए पनि पुग्छ, उस्तै पनि नपढे पनि पुग्छ। कस्तो धेरै चिजहरू छ, हामीले नगर्दा पनि हाम्रो जीवनयापन हुन्छ नि है। तर कृषि जस्तो यस्तो संवेदन क्षेत्र, संवेदनशील जो हामी तिनमा चार पटक पनि खान पाएनौँ भने चाहिँ हामी चाहिँ बाँच्न सक्दैनौँ जस्तो लाग्छ क्या। हामीलाई यस्तो महत्त्वपूर्ण चिजलाई नै किन सरकारले यति धेरै व्यवस्था गरेको होला? कहिलेकाहीँ सरकारले पनि अलिकति दूर भएर हेर्दै पनि हुन्थ्यो नि। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कृषकको अवस्था कस्तो छ, उहाँहरूको जीवनयापन कस्तो छ, कृषि क्षेत्र कस्तो छ भन्दा कहिलेकाहीँ यो देशले हेर्छ होला कि नै? यो देशमा भएका ठुल्ठुला मान्छेहरूले हेर्छन् होला कि नै? के उहाँहरूलाई कुर्सीको मात्रै माया छ होला कि, कुर्सी मात्रै प्यारो छ होला, के छ होला त्यो, के छ त कुर्सीमा त्यस्तो जादु? तपाईँ केही अनुमान लाउन सक्नुहुन्छ कसैसँग यसको प्रश्नको जवाब छ? छैन। खाने वस्तुको बिक्री वितरण भनेको संसारभरि राज्यले कन्ट्रोल गर्छ, राज्यले चाहिँ ल्याउन हुने चिजहरू ल्याउँछ, खान मिल्ने चिजहरू खुवाउँछ जनतालाई, यो जनताको स्वास्थ्यसँग जोडिएको हुन्छ। तर हाम्रो नेपालमा जसले पनि मलाई चाहियो भने, तपाईँलाई चाहियो भने, कसलाई चाहिन्छ फोन गरेका भरमा जति भन्यो त्यति हामीहरूले इम्पोर्ट गर्न सक्छौँ। त्यसको क्वालिटी के छ नाप्ने कुनै हामीसँग निकाय छैन, त्यसलाई चेक गर्ने निकाय छैन। कमसेकम विषादीको एउटा मिनिमम स्ट्यान्डर्डसम्म चाहिँ पुरा गर्ने र त्यसलाई नाप्ने भने इन्डियाबाट आउने 75% तरकारी त्यही रोकिन्छ, त्यो पनि हामीहरूसँग छैन। र त्यसैले अहिले हाम्रो माग भनेको के हो भने संसारभरिको कृषि व्यवसाय भनेको, म संसारका धेरै देशमा गएँ, संसारभरिका असाध्यै विकसित देशहरूमा पनि कृषि व्यवसाय भनेको सरकारद्वारा संरक्षित व्यवसाय हो। सरकारले किसानको लाई संरक्षण गर्नुपर्छ अनि बल्ल, किनभने जनताले खाने खानेकुराले जनताको स्वास्थ्यसँग जोडेको हुन्छ, त्यो उत्पादन किसानले गर्छ, त्यसैले त्यो किसानलाई राज्यले संरक्षण गर्नुपर्छ। यहाँ त हामीहरूले उत्पादन गरेका छौँ, हाम्रो उत्पादनको लागत बराबरको मूल्यमा बेच्थ्यौँ सरकार भन्दा पनि सरकारले हामीलाई हेरेको छैन। हाम्रो माग मात्र के हो भने हामीहरूले उत्पादन गरेका चिजहरू हाम्रो लागतमा 25% दिन्छौँ, 10%, 12%, 20%, त्योभन्दा धेरै चाहिएको छैन। नाफा राखेर व्यक्ति ग्यारेन्टी गरिदेऊ, त्यति भए पुग्छ हामीलाई। म यति भन्न चाहन्छु, र संसारभरि नै कृषि व्यवसाय भनेको राज्यद्वारा संरक्षित व्यवसाय हो, सबैले बुझ्नुपर्ने कुरा। राज्यले यसमा हेर्नुपर्छ, किसानलाई हेर्नुपर्छ, सपोर्ट गर्नुपर्दछ। तर हामीहरू अहिले इन्डियासँग कम्पिटिसन गर्न तयार छौँ, तर इन्डियाका किसानले उनीहरूको चाहिँ इनपुट्समा मल बिउ विषादी औजारहरूमा जति धेरै श्रममा जति धेरै उनीहरूको चाहिँ लगानी हुन्छ त्यही अनुपातमा हामीहरूले पनि लगानी गरेर पायौँ भने, त्यो मूल्यमा हामीले मल बिउ विषादीहरू पायौँ भने उनीहरूसँग हामीहरू जहाँ पनि कम्पिटिसन गर्न सक्छौँ, उत्पादन त हामी बढाउन सक्छौँ। चाहिए जति, यदि यो सरकारलाई कति चाहिएको, कति टन प्रतिदिन चाहिन्छ टमाटर, हामीलाई डाटा दियोस्। डाटा खोज्ने हामीले होइन, सरकारले खोज्ने हो। हामी त्यो चाहिँ वर्षभरि दिने जिम्मा हामी लिन्छौँ। हामी सबै किसानहरू, चितवनका किसान मात्रै हामी भयौँ भने 25% यो देशको मागलाई हामी धान्न सक्छौँ भने अरू जिल्लाहरूमा पनि हामीहरूले व्यावसायिक रूपमा
उत्पादन गर्छौं राम्रोसँगले गर्छौं हाम्रो मेहनत गर्छौं पसिना बगाउँछौं खर्च कति हुन्छ भन्ने कुरा लगभग यहाँहरुलाई पनि धेरै कुराहरु थाहा छ त्यति गरिसकेर जब बिक्रीको लागि हामीले यहाँ लिएर आउँछौं हाम्रो उत्पादन हाम्रो बारीमा हुन्जेल सम्म पनि भइराखेको अवस्थामा पनि यहाँ बाहिरबाट हामीले थाहा पाए सम्म है इन्डियाबाट चाहिँ एकदम सस्तो मूल्यमा अब त्यो कसरी आउँछ कुन तरिकाले आउँछ त्यो ल्याउनेहरुलाई थाहा होला कसरी लिएर आउँछन् के गर्छन् तर यस्तो मूल्यमा आउँछ कि जुनसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ हाम्रो परल मूल्य उठ्दैन हाम्रो जति लगानी भइसकेको हुन्छ त्योभन्दा पनि धेरै सस्तोमा मालहरू चाहिँ इन्डियाबाट बाहिरबाट भनौँ चाहिँ आएर यहाँ बिक्री भइरहेको अवस्था हुन्छ अहिले पनि ठ्याक्कै त्यही भइरहेको छ तरकारीको हकमा टमाटरको हकमा त्यसले गर्दाखेरि हामी बाध्य भयौँ हामी लिएर आउँ हाम्रो परल मूल्य उठ्दैन उल्टे खर्च मात्रै हुन्छ यो के गर्ने त अब कसले बुझाउने कसरी भन्ने यो त्यसले गर्दाखेरि आज हाम्रो यो प्रदर्शनी हो र यसैमा हामीले उत्पादन गरेको तरकारीहरू पनि लिएर आएको छौँ जुन हामीले प्रदर्शनीमा राख्छौँ यहाँनिर हामीलाई सिकाइन्छ हेर्नुहोस् अनुदान दिइन्छ सिकाइन्छ ट्र्याक्टरहरूदेखि लिएर यावत कुराहरू अनुदानमा पनि छन् भनेको सरकारी निकाय यहाँ छ जसले किसानलाई यसरी खेती गर यसरी गर्दा राम्रो हुन्छ यसरी गर्दा बढी उब्जनी हुन्छ भन्ने कुरा सिकाउँछ तर उहाँहरूको दायित्व बेच्नलाई सहजीकरण गरिदिने हो कि होइन उहाँले उत्पादन गर्न मात्रै सहजीकरण गर्ने हो कि कृषिको सम्बन्धित निकायहरूले बेच्नलाई पनि सहजीकरण गरिदिने हो हामीलाई उहाँहरूको बजार चाहियो उहाँहरूको दायित्व छ हामीलाई गर्नुभएको छ सहयोग गर्नुभएको छ सरकारी निकायबाट सहयोग नभएको होइन तर उत्पादनसम्म मात्रै सहयोग भयो उत्पादनभन्दा पछाडि बिक्रीमा किसान आफै लड्नु परेको छ एक्लै भिड्नु परेको छ कहाँ कहाँबाट त्यो तरकारीहरू लिएर आउँछन् त्यही किसिमको तरकारीहरू लिएर आउँछन् जुनमा किसानले मेरो मूल्य यति परेको थियो भन्नेसम्म ठाउँ छैन त यस्तो नहोस् सम्बन्धित निकायले सुनोस् भन्नको लागि चाहिँ आज हामीले प्रदर्शन गरेका छौँ हाम्रो अभिभावक को भन्दा राष्ट्र राष्ट्रले नेपाल एउटा प्रश्न भन्दा पहिला हाम्रो परिचय के छ भन्दाखेरि नेपाल राज्य भनेको चाहिँ कृषि प्रधान देश भनिरहेछ कृषि प्रधान देश भन्न लाज हुनुपर्छ जो नेतृत्वमा बसेका व्यक्तिहरू छन् उहाँहरूलाई लाज हुनुपर्छ भन्छु म हामी गर्वका साथ आज यो पेटीमा आएका छौँ यो रोडमा आएका छौँ तर उहाँहरूले नेपाललाई चिनाउँदाखेरि विश्वभर कृषि प्रधान देश भन्नुहुन्छ र कृषि प्रधानको देशको नागरिक हामी किसानहरू आज यसरी बाटोमा उत्रिनु पर्दाखेरि यो यहाँभन्दा लाज मर्दो कुरा काहीँ केही पनि छैन कृषि प्रधान देश भन्न कसैले कल्पना गर्न सक्छ कृषि प्रधान देशको किसानको अभिगति हो भन्नुहुन्छ आजको दिनमा भनेर त्यो कारणले गर्दा यो लडाइँ हाम्रो राज्य पक्षसँग होइन हामी आफैको द्वन्द्व हो यो किसान एकता नभएर आजको दिनमा यो अवस्था आएको हो किसानले कहिले पनि एउटा चाहिँ किसानमा चाहिँ मेलमिलाप नभएर कति उत्पादन गर्ने कति त्यो उसको बजार के छ आयातित वस्तुहरू बाहिरबाट कसरी आएका छन् कसरी हाम्रो बजारमा चाहिँ असर परिरहेछ भन्ने कुरा हामीले कहिले पनि त्यो बजारसम्म किसान कहिले आउनै सकेन रोडसँग सदनसँग अरू स्वास्थ्य शिक्षादेखि खेलकुद कुरामा मान्छेहरू विरोध गर्छन् काठमाडौँको चाहिँ टुडी खेलमा रङ्ग खेल खुला मञ्चमा गएर विरोध गर्छन् माइती घर मण्डलामा गएर चाहिँ विरोध गर्छन् तर किसानले आजसम्म पनि यसरी ठुलो आवाजमा कहिले पनि विरोध गर्न सकेको छ किनकि किसान जहिले पनि माटोमै खेल्ने भएर माटोमै विलीन भइसक्यो मोर्ने अवस्था आइसक्यो तर राज्य पक्षले कहिले पनि उनीहरूको सुनवाई गरेका छैन त्यो कारणले गर्दा यो एउटा आगोको एउटा ज्वाला हो यो क्रान्ति हो हाम्रो कुनै कोहीसँग राजनीतिक दल छ कोहीसँग केही पनि हाम्रो छैन मात्र के भन्दाखेरि हाम्रो अभिभावक सरकार हो भनेदेखि ए सरकार हाम्रो कुरा सुनिदेऊ हामीलाई बचाइदेऊ हामी माटोमा विलीन हुन लागिसक्यौँ 80 वर्षको बुढा मान्छे 40 वर्ष 50 वर्ष खेती गरेको मान्छेको अभिज्ञत आजसम्म केही छैन अरू व्यवसाय गर्ने मान्छे कहाँबाट कहाँ पुगिसकेका छन् भनेदेखि कृषि पैसामा लाग्ने मान्छे कोही पनि 99% मान्छे अनसक्षम छन् यो कृषि क्षेत्रमा तरकारीको मात्र कुरा छैन यहाँ माछाको कुरा छ माउरी पालनको कुरा छ फुल खेतीको कुरा छ पोल्ट्रीको कुरा छ अनि छ पोल्ट्री जस्ता यस्तो चाहिँ व्यवसायहरूमा उनीहरूको लगानी धेरै छ उनीहरूलाई चाहिँ राज्य पछिले हेरेको छ किनकि उनीहरूको बोल्ने आवाज उनीहरूको स्ट्रङ छ उनीहरूको चाहिँ अहिलेसम्म जस्तै तरकारी खेतीले गर्न सकेका छैन तर उनीहरूले गरेका छन् किन भन्दाखेरि राज्य पछिले चाहिँ उनीहरूलाई त्यो हिसाबले चाहिँ ठुलो व्यवसायको रूपमा परिचय दिएको छ तर तरकारी खेतीलाई आजसम्म यत्रो तरकारी खेती गर्ने किसान छन् तर किसानको परिचय छैन आजसम्म करोड लगानी गरेर खेती गर्ने किसान छ तर उसको वर्गीकरण छैन उसले विषादीसँग खेलाएको छ बिगसँग खेलाएको छ तर उसले उसको स्वास्थ्य आफ्नो जोखिममा दिन प्रतिदिन जोखिममा राखेर उसले चाहिँ खेती गरिरहेको छ उत्पादन गरिरहेको छ त्यो किसानको इन्सुरेन्स छैन ऊ मर्न खोजिरहेको छ त्यो किसान त्यो कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँ उत्पादन गरेका किसानहरूलाई व्यवस्थित गर्ने कि विस्थापित गर्ने यो राज्य पछिको कुरा छ र हामी के चाहन्छौँ भन्दाखेरि हामी अझ अग्रसर भएर लाग्छौँ
कृषि क्षेत्रमा उत्पादन गरेर हामी आफ्नो देशको तरकारीमा आत्मनिर्भर बन्न सक्छौँ भन्ने गौरव हामीमा छ र हामी सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ तर मात्र यसमा राज्य पछिले सफल बदली परेर गरेको छ त्यो कारणले गर्दा आज हामी यो नानघाटको चाहिँ भनौँ मन्डीमा के अरे अगाडि बाटोमा आउनुपर्ने बाध्य भएका छौँ जहाँ चाहिँ लाग्छ यो एउटा सानो एउटा मेसेज 75-77 जिल्लामा पुगोस् भने भारतबाट आउने तरकारी कुनै पनि तरकारी 100 रुपियाँ किलोभन्दा घटीमा हामीले खान पाइँदैन कि त हामी नेपाली किसानहरूले उत्पादन गर्नै छोडिदिन पऱ्यो भारतले हामीलाई सधैँ 20-30 रुपियाँ किलोमा तरकारी उत्पादन गरेर खुवाउने ग्यारेन्टी गर्छ भारतीय सरकारले भने हामी किसानहरूले चाहिँ तरकारी उत्पादन गरेर हामी छोडिदिन्छौँ किन भन्दा हामी 20-25 रुपियाँमा चाहिँ उत्पादन गरेर दिन सक्दैनौँ किन सक्दैनौँ भन्दा हाम्रो राज्यले हामीलाई जुन सब्सिडी दिएको छ त्यो सब्सिडीले हामीलाई पुग्दैन किन भन्दा भारतको बजार र हाम्रो बजार भारतीय जुन एउटा रेन्ज छ तरकारी फल्ने जुन हाम्रो तराईको बेल्ट र उनीहरूको तराईको बेल्ट एउटै चाहिँ बेल्टमा पर्ने र एउटै समयमा उत्पादन हुने गर्छ उनीहरूले जहिले पनि के गर्छ भन्दा नेपाली उत्पादन सुरु भए पछाडि भारतबाट उसले सरकारले राज्यलाई त्यहाँको सरकारले चाहिँ त्यहाँको किसानलाई हो अथवा व्यापारीलाई कसलाई पैसा दिन्छ फेरिमै तरकारी यहाँ पठाइदिन्छ इभन ढुवानी गर्नेसम्मको पैसा दिएर यहाँसम्म तरकारी आउँछ नत्र भने भारतबाट आएको तरकारी 200 रुपियाँ क्यारेटमा बेच्न सक्ने अवस्था रहँदैन किनभने 200 रुपियाँ त भारतबाट यहाँसम्म ढुवानी गर्दा नै लाग्छ फेरिमा त तरकारी उत्पादन भारतमा भएको छैन भारतमा पनि त किसान छन् त्यहाँ पनि आन्दोलन भएको छ होइन त्यो आन्दोलन किसानले त्यसै गरेको छैन तर हामीले बुझ्नुपर्ने के छ भने हाम्रो नेपालको पोलिसीलाई तिनीहरूले हस्तक्षेप गर्नको लागि हाम्रो उत्पादन भएको बेलामा हाम्रा किसानहरूलाई सखा पार्न सकियो भने अथवा विस्थापित गर्न सकियो भने उनीहरूले हामीलाई खाद्य चिजदेखि लिएर दैनिक रूपमा उपभोग गर्न सक्ने हाम्रो तरकारीहरू उनीहरूले दिने हो भने हाम्रो सरकार लाचार भएर भारतले जे जे भन्छ त्यो त मान्न बाध्य बनाउनको लागि यो खेल खेलिरहेको छ सरकारमा बस्ने मान्छेहरूले पनि यो कुरा बुझ्नुपर्छ हामीले भनेका छौँ तिनवटै सरकारलाई भनेका छौँ स्थानीय सरकार प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार तिनवटै सरकारलाई हामीले रिक्वेस्ट गरेका छौँ फोन मार्फत म एउटा सङ्घ संस्थामा छु त्यो संस्थाबाट डेलिगेसन पनि गएर प्रधानमन्त्री कृषि आधुनिकीकरणको अफिसमा होस् ज्ञान केन्द्रमा होस् महानगरको कृषि शाखामा होस् सबै ठाउँमा हामीले चाहिँ